म नीरज कुमार छ। आज एउटा टपिकको बारेमा हामी चर्चा गर्न गइरहेको छौँ, जसको नाम रहेछ एचभीएसी सिस्टम। एचभीएसी सिस्टम के हो र एचभीएसी सिस्टम कसरी काम गर्छ र एचभीएसी सिस्टमको कुन कुन कम्पोनेन्ट हुन्छ र एचभीएसी सिस्टमको कहाँ युज गरिन्छ र हामीले किन युज गर्नुपर्छ एचभीएसी सिस्टम। अब हामी टपिक सुरु गर्छौँ। एचभीएसी सिस्टम के हो। एचभीएसी सिस्टम भनेको हिटिङ, भेन्टिलेसन एन्ड एयर कन्डिसनिङ सिस्टम हो। एचभीएसी सिस्टमले के गर्छ भने त एचभीएसी सिस्टमले कन्ट्रोल द आउटडोर टेम्परेचर, जुन बाहिरको जुन टेम्परेचर छ त्यसलाई कन्ट्रोल गरेर तपाईँको जुन इनडोर टेम्परेचर छ त्यसलाई एडजस्टमेन्ट गर्ने गर्छ। भनेको ह्युमन कम्फोर्टको लागि जुन टेम्परेचर चाहिन्छ त्यसले एचभीएसीले प्रोभाइड गराउने गर्छ। तर एचभीएसी सिस्टम एसीले के गर्छ भने सानो एरियाको लागि भयो, सानो स्पेसको लागि भयो, र एचभीएसी जुन भयो त्यो ठुलो इन्डस्ट्रियल सेक्टरको लागि पनि, ठुलो स्पेसको लागि भयो। अब यो कसरी काम गर्छ जानुभन्दा अगाडि हामीले यो थाहा हुनुपर्छ यसमा कुन कुन कम्पोनेन्ट हुनुपर्छ। त फर्स्टमा यसमा कम्पोनेन्ट हुनुपर्छ कम्प्रेसर। कम्प्रेसर एउटा कम्पोनेन्ट हो, एउटा यो एचभीएसीको भनौँ न त रेफ्रिजरेसन सिस्टमको एउटा यो हट हो, यो हट हो, ठिक छ। त्यसपछि हाम्रो अर्को पोइन्ट रहेछ कन्डेन्सर। कन्डेन्सर के गर्छ, हिटलाई रिजेक्ट गर्ने काम गर्छ। त्यसपछि हाम्रो अर्को पोइन्ट रहेको छ ड्राई फिल्टर, जसले रेफ्रिजरेन्टलाई फिल्टर गर्ने काम छ। त्यसपछि हाम्रो अर्को पोइन्ट रहेको छ, पार्ट रहेको छ एक्सपान्सन भयो, त्यसलाई हामीले हाई प्रेसर लो प्रेसरमा कन्भर्ट गर्छ। त्यसैको माध्यम हुँदै हुँदै आउँछ हाम्रो इभापोरेटरमा। इभापोरेटर पनि एउटा हिट अब्जर्भसन एउटा इक्विपमेन्ट हो, जसले हामीले हिट अब्जर्भ गर्ने गर्छ। मानव कुनै बिल्डिङ भयो त्यसको हिट अब्जर्भ गर्ने इभापोरेटरले काम गर्छ। त्यो फेरि त्यसपछि हाम्रो चाहिँ कम्प्रेसर भयो। अब हामी डिस्कस गर्छौँ यो कसरी काम गर्छ, यसको रेफ्रिजरेसन सिस्टमको साइकल कसरी हुन्छ। त फर्स्ट हाम्रो हुन्छ कम्प्रेसर। कम्प्रेसर के गर्छ भने हाई प्रेसर एन्ड टेम्परेचरलाई कम्प्रेस गर्छ। त्यो कम्प्रेस गरेर कहाँ सेन्ड गर्छ, कन्डेन्सरमा। अब हाई प्रेसर एन्ड टेम्परेचर भयो कन्डेन्सरमा जान्छ भने अब कन्डेन्सर के गर्छ, हिट रिजेक्ट गर्ने काम गर्छ। त्यो हिट रिजेक्ट गरेर त्यसपछि के गर्छ भने यदि मानव कुनै भेपर भयो र त्यो भेपरबाट यदि हिट रिजेक्ट भयो भने यसले हिटले बाहिर निकाल्यो भने त्यो के हुन्छ, हाई प्रेसर लिक्विडमा कन्भर्ट हुने गर्छ। त हाई प्रेसर लिक्विडले अब के गर्छ, ड्राई फिल्टरमा जान्छ। त्यसबाट मोइस्चर जुन भेपरमा मोइस्चर हुन्छ त्यसलाई ड्राई फिल्टरले के गर्छ, मोइस्चरिङ कम गर्ने काम गर्छ। त्यसपछि चाहिँ हामी जान्छ हाई प्रेसर भयो, त हाई प्रेसर जान्छ अब एक्सपान्सन बल्बमा। एक्सपान्सन बल्बले के गर्छ भने एक्सपान्सनले त्यसको हाई प्रेसर एन्ड प्रेसरलाई, हाई प्रेसर लिक्विडलाई त्यसले लो प्रेसर लिक्विडमा कन्भर्ट गर्ने काम गर्छ। त्यसको कारणले हुन्छ के भने इभापोरेटरमा जुन हाम्रो हुन्छ कुलिङ गर्ने त्यो अलि त्यसले इभापोरेटरलाई इजी गरिदिन्छ। यसमा जुन कुलिङको जुन आवश्यकता पर्छ त त्यसले एक्सपान्सन बल्बले रिक्वायर एमाउन्टमा आफ्नो मतलब कुल रेफ्रिजरेन्ट त्यसलाई इभापोरेटरले दिने गर्छ। इभापोरेटरले के गर्छ भने त्यसमा राखेको मेटेरियललाई या त कुनै इन्डोर स्पेसलाई इन्भाइरोमेन्टलाई कुलिङ गर्ने काम गर्छ। एज ए रिक्वायर एमाउन्ट अफ हिटलाई त्यसले के गर्छ, अब्जर्भ गर्ने गर्छ। र फेरि त्यो प्रोसेस आइहाल्छ फेरि कम्प्रेसरमा। त्यो फेरि कम्प्रेसरबाट कन्डेन्सरमा यो साइकल यसरी नै चलिरहन्छ। अनि हाम्रो इन्डोर स्पेस अथवा हाम्रो घर अथवा हाम्रो अफिस अथवा बिल्डिङ हाम्रो कुलिङ हुने काम गर्छ। त्यसलाई हामीलाई एसी पनि भन्न सक्छौँ, अथवा एसी हामीलाई हाम्रो सानो ठाउँको भयो। अनि जुन हाम्रो एचभीएसी भयो जो हामी ठुलो इन्डस्ट्रीको सेक्टरमा हामी युज गर्नुपर्छ, ठिक। अब यसको एप्लिकेसन के हुनसक्छ, यो हामी कहाँ युज गर्न सक्छौँ। जस्तो हाम्रो भयो बिग बिल्डिङ अर बिग हाउसेसहरूमा भयो, कमर्सियल पर्पजको लागि भयो, ठिक। हाम्रो इन्डस्ट्रियल सेक्टरमा हामी युज गर्छ। इन्डस्ट्रियल सेक्टरमा किन पर्छ भने त्यसलाई कुनै मेटेरियल छ त्यसलाई रिक्वायर्ड टेम्परेचरमा राख्नु छ भने त्यसलाई हामीले इन्डस्ट्रियल सेक्टरमा युज गर्छौँ। र एजुकेसन सेक्टरमा पनि युज गर्छौँ। यदि भने अब यहाँ त हाम्रो नेपालमा त्यति छैन, तर ठुल्ठुलो युनिभर्सिटी र कलेजहरूमा के हुन्छ भने एचभीएसी लागेको हुन्छ। त्यसमा किन भन्छ हामीलाई स्टडी गर्नको लागि हाम्रो कम्फोर्टेबल इन्भाइरोमेन्ट र टेम्परेचर हुनुपर्छ त्यहाँ। त्यसपछि हाम्रो लागि कम्फोर्टेबल हुन्छ। यसलाई राखेको एउटै पर्पज हो भने यसले ह्युमनलाई कम्फोर्ट गराओस्। जुन हाम्रो मेटेरियल जुन छ त्यसलाई पनि एकदम मिनिमम टेम्परेचरमा राखोस्, हाम्रो रिक्वायर्ड टेम्परेचरमा राखोस् भने त्यसमा लेखेको हुन्छ। त्यसपछि हाम्रो एजुकेसन सेक्टरमा भयो र फार्मास्युटिकल सेक्टरमा पनि राखिन्छ। मेडिसिन भयो तपाईँको यो सब भयो। त्यसमा यसले जुन मेडिसिनहरू हुन्छ त्यसलाई रिक्वायर्ड टेम्परेचरमा राख्नु हुन्छ। मेन्सनेड टेम्परेचरमा त्यसलाई हामीलाई त्यहाँ टेम्परेचर गरेर राख्नुपर्छ। त त्यो ठुलो स्टक हुन्छ, त्यहाँ ठुलो स्टोरेज हुन्छ, त्यसलाई हामीलाई त्यसै कारणले गर्दा हामीलाई त्यहाँ एचभीएसी चाहिन्छ, त्यसलाई एसीलाई पुग्दैन, ठिक। त्यो चाहिँ हाम्रो हस्पिटलमा पनि युज गर्छ। अब हस्पिटलमा यसले किन युज गर्छ भने अब पेसेन्ट भयो, पेसेन्टलाई एकदम फिक्स मतलब त्यसलाई
रिक्वायरमेन्टलाई चाहिन्छ इन्भाइरोमेन्टलाई ह्युमन कम्फोर्टको लागि त्यसलाई अब कुन बिमारी बिरामी छ त्यसलाई राम्रो इन्भाइरोमेन्ट पाएन भने त्यसलाई बिमारीले कन्ट्रोल गर्न गाह्रो हुनुपर्छ त्यसको लागि त्यसलाई कम्फोर्ट होस् म फिल होस् म राम्रो इन्भाइरोमेन्ट छु भनेर त्यसको लागि हस्पिटल पनि युज गर्ने गरिन्छ त्यो विषयमा त्यसको लागि पनि प्यासन लागि गरिन्छ र डक्टरको लागि पनि गरिन्छ त्यहाँ स्टोरेज विभिन्न मेडिसिन स्टोर पनि हुन्छ त्यसलाई मेडिसिनहरूलाई त्यो सिरपलाई तपाईँको जुन सिरिन्जहरू छन् विभिन्न यस्तो मेडिसिनहरू छ जसलाई हामीले स्टोर गरेर रिक्वायर्ड माने त्यो औषधिको लेखेको टेम्परेचर त्यहाँ हामीले युज गर्नुपर्ने हुन्छ त्यसैले हाम्रो मल र अफिसमा हामी युज गर्ने गर्छौँ मल र अफिसमा युज गर्ने गर्छौँ त्यहाँ पनि यदि इन्भाइरोमेन्ट राम्रो हुनुपर्छ रिक्वायरमेन्टमा हुनुपर्छ अब चौथो पोइन्ट हाम्रो रहेको छ वाइ वी सुड युज HVAC सिस्टम हामीले किन युज गर्नु पर्यो HVAC सिस्टम अब भने यसमा किन युज गर्नु पर्यो भने हामीले ह्युमन कम्फोर्टको लागि ह्युमनलाई आरामदायक होस् राम्रो फिल होस् जे हो म एकदम कम्फोर्टेबल इन्भाइरोमेन्टमा छु भन्दा यस्तो हुनुपर्छ त्यसै गरेर ह्युमिडिटी क्यान बी राइज अर लो ह्युमिडिटीलाई लो अर राइज गर्नको लागि मेन्टेन प्रोपर फिल्ट्रेसन अफ एयर यदि कुनै ठाउँमा यदि राम्रोसँग एयर गइरहेको छैन त्यहाँ एयर राम्रो छैन त्यसलाई प्रोपर फिल्ट्रेसन हुनुपर्छ त्यही भएर मान्छेले ह्युमन कम्फोर्टलाई अलिक इजी बुझाउँछ त्यो पुवर एयर मुभमेन्ट जब कहाँ कहीँ एयर जाँदैन त्यहाँले पुवर एयर मुभमेन्टलाई हटाउनको लागि त्यसलाई युज गर्नुहुन्छ त्यसलाई पुवर एयर मुभमेन्ट नभएर अनि राम्रो एयर मुभमेन्ट त्यहाँ होस् भनेर त्यसको लागि राख्छौँ होल्ड द एक्युरेट टु द रिक्वायरमेन्ट होल्ड द एयर एक्युरेट टु द इन्भाइरोमेन्ट भन्नुको मतलब के भयो त्यसलाई जुन हामीले स्पेसिफिक एरियामा जति हामीलाई एयर चाहिन्छ जति टेम्परेचर चाहिन्छ त्यति मेन्टेन गरेर हामी राखौस् त्यस कारणले हामी HVAC सिस्टम युज गर्नुपर्छ थ्याङ्क यू मलाई लाग्छ तपाईँले यो भिडियोलाई समझ आएको होला र यो भिडियोलाई हेरेर तपाईँ हेरिदिनु भएकोमा धन्यवाद आउने अगाडिमा फेरि अर्को भिडियो बनाएर ल्याउनेछौँ आजको लागि यतै लाइक गर्दै गर्नुहोला थ्याङ्क यू